यो चाहिँ बन्दै गरेको निर्माणाधीन प्याराफिटको साइडबाट देखिएको सुन्दर त्रिवी क्रिकेट मैदान हो साथीहरू। यो कुर्सी राख्नको लागि तयार गरिएको फ्रेम साथीहरू। यो मध्य भागबाट देखिएको 6000 सिट क्षमता भएको प्याराफिट देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। उतातिर चाहिँ साइडमा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले सिटको लागि अन्तिम फ्रेमहरू राखिसकेको देख्न सक्नुहुन्छ साथीहरू। आज 81औं दिनमा 81। यो चाहिँ यतापट्टि देखिएको प्याराफिट चाहिँ 6000 सिट क्षमता भएको प्याराफिट हो साथीहरू, देख्न सक्नुहुन्छ सम्पूर्णले। अलि परसम्म चाहिँ रडहरू राखिसकेको देख्न सक्नुहुन्छ भने त्यसको परपट्टि चाहिँ डन्डीहरू सेकेन्ड लटमा राखिसकेको छ साथीहरू। त्यस्तो देखिन थालिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसमा चाहिँ एक लट फेरि ढुलान भएर त्यसपछि त्यसलाई चिल्ल्याउने काम भएर बल्ल त्यसपछि सिट बस्ने हो। त्यस अर्को हप्तादेखि सिटहरू राखिँदै आउनेछ त्यो साइडबाट। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले पानीले गर्दा चाहिँ काम एकदमै बाधा पुगेको छ काममा। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो भिआइपी जोनतिरको काम चाहिँ अब यता बिमहरू राखिसकेको हो। वाटरप्रुफ प्लाइवुडमाथि बिमहरू राखिसकेको र एउटा लेभल बनाइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। भने अब यो माथि ढलान हुनेछ। यो माथि ढलान भएपछि त्यसमा बल्ल अनि त्यो ढलानलाई चिल्लो पारेर त्यसमाथि अनि अन्तिम सिट प्लानहरू हुनेछ साथीहरू। सम्पूर्णलाई जानकारी गराउन चाहिँ आज 81 डेमा आइपुग्दा देखिएको यो भिआइपी जोनतिरको प्याराफिटको सुन्दर दृश्य साथीहरू। यो चाहिँ पहिलो फेजको भिआइपी जोनको काम सुरु भएको थियो भने उतापट्टि जुन हाम्रो एउटा इन्जिनियर देखिराख्नु भएको छ त्यो साइडतिर चाहिँ यता लगभग 80% भइसकेपछि सुरु गरेको जोन हो साथीहरू। उता पनि साइडतिर देख्न सक्नुहुन्छ डन्डीहरू यतातिर जस्तै उतातिर पनि डन्डी बिमहरू राख्ने काम भइसकेको छ, डन्डी बाँध्ने काम भइसकेको छ भने माथितिर वाटरप्रुफ प्लाइवुड राखेर त्यसमाथि बिम राख्ने र डन्डी राख्ने काम चाहिँ भइरहेको छ भने झन्डै यो चाहिँ 80% काम चाहिँ भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। यो चाहिँ भिआइपी बक्सको पछाडिपट्टि भएको फर्माहरू सेट गरिएको दृश्य हो साथीहरू। देख्न सक्नुहुन्छ साइडतिर पुरै एउटा आकार लिएर एकदमै ठुलो बिम राखेको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शक। बिमहरूले काम चाहिँ एकदमै छिटो तरिका नै भइरहेको देख्न सक्नुहुन्छ। यतातिरको यो भिआइपी जोनमा सुरुको फेजमा भएको काम हो भने त्यसको पछि चाहिँ सुरु गरिएको यो यतापट्टि देखिरहेको भिआइपी जोनको एरिया हो साथीहरू। यहाँ पनि झन्डै काम यसको लेभलमा नै पुर्याउन थालिसक्नु भएको छ। यता बिमहरू राखेर फर्माहरू ठोक्ने काम र यसरी बिमहरूलाई माथि उठाएर
साँचो राख्ने र डन्डीहरूले बाँध्ने काम भएको देख्न सक्नुहुन्छ साथीहरू। यता माटो चाहिँ राखिसकेको छ, प्यारापेटको आकारमा लेबलको लागि माटो राखिसकेको छ भने त्यसमा चाहिँ बिम हाल्ने, वाल हाल्ने, फ्रेम हाल्ने काम चाहिँ फर्मा ठोक्ने कामहरू चाहिँ अझै सुरु भइसकेको छैन। यता मौसम खराब भएको कारणले भने यता मुनिपट्टि सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ, यता फर्मा राखेर पनि ढलान भइसकेको छ भने यता छेउतिर चाहिँ यहाँ पिल्लर राख्ने काम र माटो निकाल्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। उताबाट ढलान हुँदै फर्मा हाल्दै त्यही माथि रड राख्ने काम पनि भइसकेको छ। साथीहरूलाई म जानकारी गराउन चाहन्छु, यता रड राख्ने काम पनि आधीभन्दा बढी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। उता इन्जिनियरहरूले आफ्नो लेभल नाप्ने काम गर्दै हुनुहुन्छ भने जुन यता यो छ सम्पूर्ण साथीहरूलाई जानकारी गराउँछु, जुन यता फ्रेमहरू राखेको छ त्यो माथि चाहिँ सानो त्यो जुन साइडमा देखेको सेतो फर्माहरू छ त्यो फर्मा राखिन्छ भने सबै फर्मा राखिसकेपछि त्यसमाथि एक लट ढलान गरेर त्यसलाई सम्म चिल्लाएर अनि त्यसपछि चाहिँ अन्तिम सिट प्लान हुनेछ भने साइडबाट त्यसरी फ्रेमहरू बनाउँदै त्यसमा ढलान गर्दै सिट राख्दै त्यही आकारमा काम यसरी अगाडि बढ्नेछ भने सम्पूर्ण साथीहरू यतापट्टि जुन मुनिपट्टिको ढलान भएको रोडहरू राखेको देखिराख्नु भएको सम्पूर्ण साथीहरूले यो भ्याइसकेपछि बल्ल माथिपट्टिको काम सुरु हुन्छ साथीहरूमा देखिएको प्यारापेटको सुन्दर आकार बेलुका 6 बजेतिरको अपडेट सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। काम चाहिँ उतापट्टि फ्रेम राख्ने काम चाहिँ सकिएको सम्पूर्ण साथीहरूलाई जानकारी गराउँछु।